सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा नेपाल ख्रिस्टीय रुफेका मण्डलीको तर्फबाट प्रभु येशू ख्रीष्टको नाममा जय मसीही। बागमती प्रदेश रामेछाप जिल्लाको गोकुलगंगा गाउँपालिका वडा नम्बर 3 रसनालुको दारखा गाउँमा धेरै वर्ष अगाडि सुसमाचारको एउटा बिउ मलिलो भूमिमा पर्यो। हाम्रा अग्रज स्वादीय बुवा खड्गबहादुर सुनवार बोजदिम लाउरे अन्तरेबा प्रति सम्मान प्रकट गर्दछौँ। प्रभुको धन्यवाद छु। सुसमाचारको बिउ छर्ने बुवाले प्रभुलाई धन्यवाद, आजको दिनसम्म बाँचिरह्यौँ भन्नुहुन्छ। अगट फलहरू संस्थापक सदस्य दिदी निरमाया सुनवार, वरिष्ठ एल्डर गुणबहादुर सुनवार र स्वर्गीय एल्डर राजकुमार सुनवार प्रति हामी धेरै ऋणी र कृतज्ञ छौँ। मण्डली समुदायका वरिष्ठ पास्टर रेभरेन्ड लोकबहादुर सुनवार प्रति सम्मान तथा आभार प्रकट गर्दछौँ। उहाँहरूको धेरै दिनको उपवास, प्रार्थना, आत्मिक परिश्रमले 2053 सालमा यो मण्डलीको स्थापना यही घरको एउटा कोठामा सुरु भएको हो। निरबहादुर सुनवार, केशर बहादुर सुनवार, मुकेश सुनवार, स्वर्गीय रामबहादुर सुनवार, पदम सुनवार र कर्णबहादुर सुनवार परिवार तत्कालीन विश्वासी मण्डलीका सदस्यहरू हुनुहुन्थ्यो। त्यस बेला खिचिएका केही फोटोहरू हामी सम्झनाको रूपमा हेर्न सक्छौँ। यो बेला पहिला पढेका यी बाइबलहरू अहिले पनि छँदैछन्। बाइबलहरू यस्तो अवस्था पुगेको छन् र पहिलो घर अर्पण गरिएको अवस्थामा यो फोटो हामी देख्न सक्छौँ। अनि यो हो विश्वासीहरूको सामूहिक खिचिएको तस्विर। उद्धार पाउनेहरूको संख्यामा हरेक दिन वृद्धि हुँदै जाँदा विक्रम सम्वत 2058 सालमा ढुङ्गाको छाना हाली पहिलो मण्डली भवन बनाउन सफल भयो। पहिलो मण्डली भवन रिबन काटेर रेभरेन्ड पास्टर नवीन सुनवारले उद्घाटन गर्नुभएको हो। दायाँपट्टि रेभरेन्ड पास्टर लोक सुनवार र क्यान्डल बाल्दै पास्टर नवीन सुनवार। मण्डलीको पहिलो अगुवा संस्थापक सदस्य एल्डर गुणबहादुर सुनवार। मण्डलीको पहिलो बाल अर्पणको यो तस्विर। मण्डलीमा चाहिँ पहिलो विवाह छोरीको रितामाया सुनवारको भयो भने छोराको चोकबहादुर सुनवारको भयो। अब यो तस्विर हो स्वर्गीय धनमाया सुनवारको, जसले प्रभुमा पहिला विश्राम लिनुभयो। यसै गरी संख्या दिन प्रतिदिन गुणात्मक वृद्धि हुँदै जाँदा 2063 सालमा स्ल्याब ढलान गरी फेरि ठुलो आकारमा दोस्रो मण्डली भवन बनाउन सफल भयो। मण्डलीले वृद्धहरूलाई सम्मान कार्यक्रम राखेको थियो। प्रभुको वचन।
बाय बाय मेरे जिंदगी है, बाय बाय खुदा के गला, बाय बाय मेरे जिंदगी है, बाय बाय खुदा के गला। उहाँहरूलाई लिएर जाँदै हुनुहुन्छ जसरी ती भ्रमणमा अनि ती पारगमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। बाटोघाटमा प्रभु तपाईँ सेम हुनुभएको होस्। प्रभु तपाईँको पवित्र आत्माद्वारा प्रभु तपाईँको परिवारले ग्रहण गरेको फोटो, रोगी बिरामीलाई प्रार्थना गरेको फोटो र मण्डलीले विभिन्न सेवाहरू, म्युजिक तालिमहरू र एकल महिला विपन्नहरूलाई विभिन्न राहत वितरण कार्यक्रमहरू गरेको बेलाको यो फोटोहरू हो। विपदमा परेकाहरूको आगलागीमा विभिन्न दैविक प्रकोपमा परेकाहरूलाई पनि मण्डलीले सहायता गर्दै आएको थियो। अब यो चाहिँ दोलखामा सुसमाचार प्रचार गर्दै गर्दाखेरिको तस्बिर, अनि प्रचार यात्रा, प्रार्थना सेवा र विभिन्न क्रिसमस सेलिब्रेसनमा रेकर्ड गरिएको फुटेजहरू यहाँ तपाईँहरूका राखेका छौँ। सुकुल बिछ्याएर संगति सेवा गरिरहेको बेलाको यो झलक। साल वैशाख 12 गतिको विनाशकारी भूकम्पले भवनको भौतिक अवस्थालाई क्षतविक्षत पारेपछि मण्डली समितिको बैठक बसी पूर्ण अर्को मण्डली भवन बनाउन निर्णय भयो। स्वर्गीय एल्डर राजकुमार सुमारको नेतृत्वमा एउटा निर्माण समिति बनाई कार्यको थालनी गरियो। करिब एक रोपनी 14 आना क्षेत्रफल भएको जग्गामा 22 मिटर लम्बाई र 12 मिटर चौडाइ भएको पक्की भवनको निर्माण कार्य सुरु गरियो। मण्डलीका वरिष्ठ जवान तथा अगुवा महेश सुनवारले मेजरिङ नापजाप र प्राविधिक क्षेत्रमा जिम्मेवारी लिनुभएको थियो। अनौपचारिक रूपमा वरिष्ठ पास्टर लोकबहादुर सुनवारको प्रार्थनाद्वारा शिलान्यास गरी निर्माण कार्य सुरु गरियो। अब यो बिम डिबिसी बिम हालियो अनि काम रफ्तारमा चलेको छ। सोलिङ पनि गर्दै अनि पिलरहरू उठाइसकेको छ। मौसम यति राम्रो मौसम आयो कि त्यति बेला धेरै राम्रो। अब इँटाहरूको वाल लगभग 1 मिटर जति उठिसकेको छ। अब पर्याप्त मात्रामा हामीलाई मेटेरियल्सहरू पनि उपलब्ध भयो। खासै
मेटल्सको कारण काम रोकिएन। अब यो चाहिँ टेकाको लागि ओखरेबाट बाँसहरू ल्याएको रहेछ। अब सबैले गर्नु हो काम, सबैले सानो ठुलो, छोरी मान्छे, छोरा मान्छे, बुढा बुढी, सकुन्जेल सबैले आफ्नो धेरै परिश्रमहरू दिनुभयो यो मण्डलीको लागि। रुपियाँ पैसा हुनेले रुपियाँ पैसा, अनि विभिन्न शास्त्र प्रार्थना, सबैजनाले कतिले व्यक्तिगत ऋणहरू खोजेर पनि हाल्नुभयो मण्डली निर्माणको लागि। आफ्नो तर्फबाट सबैले धेरै ठुलो सहायता गर्नुभयो। को सुखा वाल मण्डलीको वरिपरि पुरै कम्पाउन्डभरि नै हालिएको छ। अब टेका खोलेर लगभग प्लास्टर पनि हानिसकेको अवस्थामा देखिएको फोटो छ। यो भित्र भएर सबै प्लास्टर भइसक्यो। अब भाइ महेश धन भाइहरू आफै खटेर सफा गरिदिनुहुन्छ। यो चाहिँ अब पेन्टिङको लागि, अब पेन्टिङको लागि रहेछ यो चाहिँ। विश्वासी दाजुभाइ दिदीबहिनीहरूले व्यक्तिगत जनश्रमदान, भेटी प्रतिज्ञा भेटी, सरसल्लाह, आँसु र पसिनाको योगदानमा कुनै कुरा बाँकी राखेनन्। लौ नानी बाबुहरूले पनि भवन बनाउन सहायता गर्नुभएको छ। यसै गरी आमा दिदीबहिनीहरूले यो किचनलाई लिपपोत गर्नु भएर एकदम ठुलो सहायता पुर्याउनु भएको छ। प्रभुको स्तुति होस्। अन्तत लगभग 2.5 वर्षमा मण्डलीले सुन्दर भवन निर्माण कार्य सम्पन्न गर्यो। मण्डली भवन विहीन अवस्थामा पालमा सेवा संगति गर्दै गर्दाको सम्झना गर्दा जो कोहीलाई पनि मन चिसो हुन पुग्छ। पालभित्र सेवा गरिरहँदा कोही बेला पानीको भलहरू पसिदिने, कोही बेला हुरी बतासले छानाहरू उडाइदिने जस्ता ठुला ठुला चुनौतीहरू सामना गर्नु पर्यो। यही सेवाभित्र नयाँ पुस्ताहरूको जन्म भयो, पवित्र विवाह यही पालभित्र सम्पन्न भयो भने केही हाम्रा प्रियहरूलाई माटोमा जिम्मा दिइयो, उहाँहरूप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। Bye.
उद्घाटन तयारीको निम्ति विभिन्न विभागमा सबैजनाको असिन पसिन देखिन्छ। सन्जय हुनुहुन्छ? अब उद्घाटन समारोहको औपचारिक कार्यक्रम यसरी सुरु हुन्छ। आजको सम्पूर्ण सेवालाई आशिषमय बनाइदिनुहोस् भनेर आशीर्वाद माग्छौ। गाउँपालिकाका हाम्रो अध्यक्षज्यू प्रतीक्षामा रहेका थियौँ, आइपुग्नु भएको छ उहाँको बाहुलीबाट। आज यो रिबन काटिनेछ र हाम्रो बीचबाट पास्टर ज्ञान बहादुर सुनवार गुरुबाले एउटा रिबन काट्नुहुनेछ र यता गदर्शीज्यूले काट्नुहुनेछ अनि हामी ताली बजाएर भित्र प्रवेश गर्नेछौँ। हामी प्रभुलाई धन्यवाद दिउँ यहाँका सबैजनालाई। नमस्कार जयमसी। आज विशेष गरिकन यो शुभ कार्यमा हामी छौँ र हामी यो रिबन काट्छौँ। हाम्रो गाउँपालिका प्रमुखज्यू लगायत हामी संयुक्त रूपमा जीवन बाँड्दछौँ र परमेश्वरको अनुग्रहमा हिँड्न आएका छन्। परमेश्वर पिता पुत्र र पवित्र आत्माको नाउँमा हामी संयुक्त रूपमा यो जीवन बाँड्छ। Oh,
सबैले भनेको पनि त्यही देखिन्छ। त्यसकारण यो संस्थाको जन्मदाता राजकुमार सुनवार प्रति म हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्न चाहन्छु। उहाँप्रति ठुलो लगानीमा एउटा नमुना भवन निर्माण गर्नु भएको छ। हामी अहि ज्ञानमा दाईले भने जस्तै यो एउटा संस्थाको संस्था कहिलेसम्म रहन्छ रहँदैन भन्ने कुरा भोलि इतिहासले बताउला, भोलिका दिनले बताउला। तर यो संस्थाको कुनै पनि सम्पत्ति राज्यको सम्पत्ति हो, त्यसकारण यहाँको स्थानीय सरकारले पनि यसको संरक्षण गर्नुपर्छ। त्यो दायित्व जिम्मेवारी हामीलाई पनि छ। त्यसकारण ठुलो लगानीमा तपाईँहरूले यो एउटा मण्डल भवन निर्माण गर्नुभएको छ। तपाईँहरूको यस मण्डलीलाई पूर्णता दिने काममा होस्, यो धर्म संस्कृतिलाई जगेर्ना गर्ने सन्दर्भमा होस्, यहाँका तपाईँहरूका समाधि विश्राम स्थल बनाउने कुरामा तोक्ने कुरामा होस्, तपाईँहरूलाई त्यो समाधि स्थल तोक्ने काम पनि हामी गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाललाई यो चिटिक्क परेको भवन निर्माण गर्नुभएको छ। यहाँ अहिले तत्काल देखिएको आवश्यकता यो छाल र ढोकामा 3 लाख समथिङ कति खर्च को एउटा अहिले तपाईँले प्रतिवेदनमा सुनाउनु भएको थियो, त्यो पैसा चाहिँ गाउँपालिकाको कार्यालयले यसै पालि समावेश गरेर त्यो झ्याल लगाएको काम चाहिँ अगाडि बढाइदिने पनि प्रतिबद्धता दायर गर्दै तपाईँहरू सबै जात जाति भाषाभाषीहरूको सबै धर्मावलम्बीहरूको सबै धर्म आफ्नो इच्छाले स्वतन्त्र रूपले मान्न पाउने, त्यसमा कसैले विभेद गरेर होइन, एक आपसमा हाम्रो सुन्दर पक्ष मुलुककै सुन्दर पक्ष नै त्यही हो। त्यसकारण सबैको महत्व आवश्यकतालाई मध्य नजर गरेर हामीले सबैको संरक्षण गर्न आवश्यक छ। एकले अर्कालाई विभेद गर्यो भने त्यहाँ त्यो समाजमा शान्त रूपमा त्यो समाज बस्न सक्दैन। त्यसकारण डाँठा बाठाले जातको नाममा होस्, भाषाको नाममा होस्, धर्मको नाममा होस्, विभिन्न ठाउँमा आन्दोलनहरू त्यो समाजमा विकृति विसङ्गतिहरू फैलाउने काम भइरहेको अवस्था छ। त्यसकारण हामी त्यो कुरामा पनि सचेत रहँदै आफूले मानेको धर्म आफ्नो भएको जातको संरक्षण गर्ने र स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने दायित्व जिम्मेवारी जे जति छन् थाहा छ। यो भवन अहिले देख्दाखेरि यो भवनको रूप देख्दाखेरि सबै पैसा हालेर इच्छा छ, तथापि पनि धेरै समस्याहरू छन्। म उत्तिकै फेरि आफूले मानेको धर्मलाई मात्रै महत्व ठानेर अरूलाई हिंसा गर्ने प्रवृत्ति र आचरण नभए बापत सबै उत्तिकै सम्मान गर्नुपर्छ र सबै जात जातिको सबै भाषा भाषीहरूको सबै धर्मको उत्तिकै सम्मान गर्नुपर्छ र हुने र नहुने सबै एउटै हुन्, गरिब र धनीमा विभेद हुनु हुँदैन, सबैलाई एउटै डाँडामा राखेर काम गर्नुपर्छ भन्ने उद्देश्यले एउटा त्यही नारा लिएर हिँडेको एउटा युवाको हिसाबले तपाईँहरू सबैको सहयोगले म गाउँपालिकामा निर्वाचित भएर तपाईँहरूको सेवक बनेर आउने एउटा प्रेरणा बनेको छ। तपाईँहरू सबैको धर्मले त्यो शक्ति प्रदान दिनुभएको छ। त्यसकारण कतै पनि विचलित नभइकन तपाईँहरू सबैको संरक्षण गर्ने, सबै जात जाति भाषा भाषी धर्महरूको संरक्षण गर्ने मेरो पहुँच र मेरो स्थानबाट गर्न पर्ने दायित्व जिम्मेवारीबाट कहिल्यै विचलित नरहिकन मैले व्यक्तिगत रूपमा पनि 21,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता सहित बिराउँछु। धन्यवाद, नमस्कार। एउटा जोसिलो अनि युवा नेतृत्व पनि हामीले पाएका छौँ अनि हामी पनि अति नै खुसी छौँ। उहाँले पनि आफ्नो तर्फबाट नगद सहयोग पनि गर्ने प्रतिबद्धता गर्नुभएको छ। मण्डली तथा समुदायका वरिष्ठ पास्टर रेभरेन्ड लोकबहादुर सुनवार उद्घाटन समारोह कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो। हिमालयन इसाई मण्डलीका पास्टर श्री ज्ञान बहादुर सुनवारले वचनको सेवासँगै मण्डलीलाई शुभकामना मन्तव्य पनि राख्नु भएको थियो।
मैले ख्रिससँग नयाँ नाता गाँसेको मेरो चोखो जीवन उनकै लागि साँचेको हो माया लाएर भन्ने गीतमा नृत्य गर्दै जवानहरूले कार्यक्रमको शोभा थप बढाइदिनु भएको थियो। भवन निर्माणको समयमा आर्थिकी तथा भौतिक सहायता गर्ने सहयोगी हातहरूलाई प्रशंसा पत्र पनि वितरण गरिएको थियो। सम्पूर्ण सहयोगी दाताहरूप्रति धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ र विधिवत रूपमा प्रार्थना पछाडि सेवा सङ्गति सुचारू भएपछि नयाँ भवनसँगै 19 जना नयाँ व्यक्तित्वहरूले पनि पानीको बप्तिस्मा लिनुभएको थियो। नयाँ भवनसँगै रूपिका मण्डलीले आफ्ना छोरी मण्डलीहरूसँग संयुक्त प्रभुभोज सेवा पनि गरेको थियो। जब क्रुसको वेदीमा हामी आउँछौँ सबै कुरा भुलिदिनु पर्छ। कसले के भन्यो, हामीले चित्त दुखाए, मेरो जिउ दुखाए, मेरो शरीर दुखाए, त्यसले मलाई यसो भन्यो, त्यसो भन्यो, सबै कुरा आज क्रुसको वेदीमा आउँदैछ। अनि उहाँले पाउनु भएको छोड्नु भयो। मण्डलीले 2 छोरी मण्डली र विभिन्न ठाउँहरूमा झुण्ड सङ्गति स्थापना गर्न सफल भएको छ। यो 42 मण्डली हो जुन वडा नम्बर 4 स्थापित छ। अर्को छोरी मण्डली मैदाने नामाडी वडा नम्बर 5 अवस्थित छ। वार्ड नम्बर 4 42 हलवामा भर्खर सुरु भएको नयाँ सङ्गति कारण परमेश्वरको त्यो जग चाहिँ चट्टानमा बसालिएको जग हामी छौँ। साँच्चीको हामी विश्वास आशा र भरोसा गर्दछौँ। आउनुहोस् यो समय हामी परमेश्वरको नाउँलाई हामी पुकार्दछौँ। आगोको रातो भइकन प्रभु परमेश्वर हाम्रो जीवनमा नयाँ काम गर्नु सिक्नुहोस्। नानीहरूलाई सिकाउनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, पुकार गर्नुहोस्। यो सङ्गति घरेलु सङ्गतिमा नै यही यस्तै उद्देश्यले हामी भेला भएका छौँ। आमेन। हामी प्रार्थना गरेनौँ भने अब जागृति आउँदैन। हामीले अब्राहमले परमेश्वरसँग बातचित गर्नुभयो, त्यो 18:27-23 जाँदाखेरि परम प्रभुसँग अब्राहम पनि परमेश्वरसँग बातचित गर्नुभयो भनेर सिक्यौँ। हवस् त, स्थापना कालदेखि तेस्रो मण्डली भवन निर्माणसम्मको जानकारीहरू यहाँहरू माझ राख्न पाएकोमा परमेश्वरलाई धन्यवाद र यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्तै आशीर्वाद दिउन्। प्रभु यीशु ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह।